नमस्कार, मुक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल मङ्सिर महिनाको 14 गते मङ्गलबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 22 बजेर 2 मिनटसम्म उपरान्त द्वादशी तिथि। चन्द्रमा कन्या राशिमा इस सम्वत 2021 नोभेम्बर महिनाको 30 तारिक साग सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 37 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा। सर्वप्रथम अहिले समाचार प्रमुख समाचार। आज मङ्सिर कृष्ण पक्षको एकादशी तिथि। उत्पत्तिका एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरी विशेष उत्सवका साथ मनाउँदै आजको यस विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामाकरण गरिएको धार्मिक विश्वास। भगवान राम र भगवती सीताको विवाहलाई स्मरण गर्दै जनकपुर धाममा विवाह महोत्सवको तयारी तीव्र। जनकपुर धामको प्रमुख प्रवेशद्वारहरूमा ठूला ठूला पण्डालको निर्माणका साथै मन्दिरको सरसफाई तथा सजावट गर्ने काम गरिँदै सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 17 गते जनकपुर नगर दर्शन, 18 गते फुलबारी लीला, 19 गते धनुष यज्ञ, 20 गते तिलकोत्सव, 21 गते मटकोर, 22 गते शुभ विवाहोत्सव तथा 23 गते राम कलेवा गरिने। नेपालीहरूको मौलिक बाजा पञ्चे बाजा अहिले लोप हुने अवस्थामा बाजा बजाउने परियार समुदायका युवाहरूले पञ्चे बाजा बजाउन चासो नदेखाएपछि डडेलधुरा लगायतका जिल्लामा पञ्चे बाजा बजाउने युवाहरूको आकर्षण घट्यो। अन्नपूर्ण प्रथम आधार शिविर जाने पदमार्ग छोटिएसँगै नार्चङबाट हुमखोलासम्म सवारी साधन र त्यहाँबाट करिब 15 किलोमिटर पदयात्रा मार्फत एकै दिन आधार शिविर पुग्न सकिने। यसैबीच म्याग्दी स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने मोरिज हर्जोग ट्रेलमा पदमार्ग, आश्रयस्थल, विश्राम गर्ने चौतारा लगायतका पूर्वाधार निर्माण। अब समाचार विस्तारमा। आज मङ्सिर कृष्ण पक्षको एकादशी तिथि। उत्पत्तिका एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरी विशेष उत्सवका साथ मनाउँदैछन्। धार्मिक मान्यताअनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिलाई एकादशी भनिन्छ। धार्मिक ग्रन्थ अनुसार सम्पूर्ण एकादशीको उत्पत्ति आजकै तिथिमा भएको हो। आजको यस विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामाकरण गरिएको धार्मिक मान्यता रहेको छ। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिने व्यक्तिहरूले आजकै दिनबाट एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्नुपर्ने धार्मिक मान्यता छ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरी महिनामा 2वटा पर्ने गर्दछन्। यसरी वर्षमा 24वटा एकादशी पर्ने गरेको छ भने मलमासका बेलामा थप 2वटा एकादशी गरी 26वटा एकादशी पर्ने गरेका छन्। ती सबै एकादशीको बेग्ला बेग्लै नाम, महत्त्व र विशेषता रहेका छन्। एकादशीको व्रतलाई विशेष मानिएको छ। एकादशीका दिन उपवास गरी दान, तीर्थाटन, ब्राह्मण भोजन, दिन दुखीको सेवा, गौ सेवाले सम्पूर्ण प्रकारका पापहरू नाश भएर अनन्त पुण्य प्राप्त हुने बताइएको छ। एकादशीका दिनमा उपवास गरी भजन कीर्तन, नारायणको पूजन, चिन्तन, एकादशी महात्म्य श्रवणका साथै रात्रिमा जागरण गरी भोलिपल्ट द्वादशीका दिन ब्राह्मण भोजन पश्चात मात्रै आफूले भोजन गर्ने नियम रहेको छ। यसरी व्रत गरेमा मात्र सम्पूर्ण फल प्राप्ति हुने बताइएको छ। पौराणिक कथा प्रसङ्ग अनुसार पद्म पुराणमा धर्मराज युधिष्ठिरद्वारा भगवान श्रीकृष्ण सहित पुण्यमयी एकादशी तिथिको उत्पत्तिका विषयमा जिज्ञासाको क्रममा धर्मराज युधिष्ठिरको सम्पूर्ण जिज्ञासाहरू मेट्दै भगवान श्रीकृष्णले बताउनुहुन्छ। सतयुगमा मोर नामक ज्यादै भयङ्कर दानवले देवराज इन्द्रलाई समेत इन्द्रासनबाट हटाई स्वर्गमाथि आफ्नो आधिपत्य जमाउँछ। त्यसका कारण देवताहरूले दुःख भोग्न पर्दछन्। सबै देवता मोर दैत्यबाट छुटकारा पाउन महादेवको शरणमा पुग्छन् र महादेवले समस्याको समाधान गर्न भगवान विष्णुको शरणमा जानुपर्ने सल्लाह दिनुहुन्छ। त्यसपछि देवगणलाई साथमा लिई महादेव स्वयं श्री क्षीरसागर जानुहुन्छ। शेषनागको शय्यामा योग निन्द्रामा लीन हुनुभएका भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत गर्दै उहाँलाई प्रसन्न तुल्याउन महादेव लगायत इन्द्रादि सबै देवताहरूले स्तुति गर्दछन्।
देवताहरूको स्तुतिबाट प्रसन्न हुँदै भगवान विष्णु युजिएका नारायणले देवगणलाई दानव मुरको अत्याचार सुनेर निकै क्रोधित बन्दै त्यस अत्याचारी दैत्य उप आक्रमण गरी देवताहरूको सङ्कट हरण गर्ने बाचा गर्नुहुन्छ। त्यसपछि दानव मुर र भगवानका बीचमा लामो समयसम्म युद्ध हुन्छ। तत्पश्चात श्रीहरिको शरीरबाट दिव्य अस्त्र शस्त्रले युक्त एउटी अति रूपवती कन्या उत्पन्न भई निकै बहादुरीको साथमा दानव मुरको सामना गरेर केही बेरमै मुरलाई रथ र अस्त्र विहीन बनाइदिनुहुन्छ। आफ्नो शक्तिको अहङ्कार भरिएको दानव मुर देवीलाई हमला गर्न अघि बढ्दछ, तर देवीले त्यस दानवको छातीमा निकै कडासँग प्रहार गरेर दानव मुरको वध गरिदिनुहुन्छ। नारायण जागा भएपछि दानव मुरको मृत शरीर देखेर विस्मित भई सोद्धा ती कन्याले भगवानलाई आताताई त्यस दैत्यको वध आफूले गरेको कुरा बताएपछि कन्याको यस्तो अद्भुत पराक्रमबाट प्रसन्न भएर भगवान विष्णुले एकादशी नामक ती कन्यालाई मनोवाञ्छित वरदानका क्रममा एकादशीले भगवान विष्णुसँग त्यो पुण्य तिथिमा व्रत बस्ने सबै भक्तालुको आफूले पाप नाश गरिदिन सक्नु भनी वरदान मागेको कथा प्रसङ्ग रहेको छ, जसलाई भगवान विष्णुले तथास्तु भने स्वीकार गर्नुभई आफ्नो प्रिय तिथि समेत घोषित गरिदिनु भएको पौराणिक ग्रन्थहरूमा भेटाइन्छ। श्री हरिद्वारा अभिष्ट वरदान पाएर परम पुण्यप्रदा एकादशी असाध्यै खुसी भएर व्रत बस्ने मनुष्यलाई धर्म अर्थ काम अनि मोक्षको वरदान दिने कथा प्रसङ्ग रहेको छ। एकादशीमा व्रत बसेर रात्रि जागरण गर्नाले व्रत लिने व्यक्ति श्रीहरिको अनुकम्पाले भागीदार हुन पाउने धार्मिक विश्वास छ। व्रत गर्न असमर्थ व्यक्तिले पनि एकादशीका दिन कमसे कम अन्नको परित्याग गर्नुपर्ने बताइएको छ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुने तथा ठुलो दोष लाग्ने धार्मिक विश्वास छ। निराहार व्रत बस्न नसक्नेले एकादशीका दिन एक समय फलाहार गर्न सक्ने बताइएको छ। एकादशीको व्रत समस्त प्राणीहरूका लागि अनिवार्य मानिएको छ। भगवान राम र भगवती सीताको विवाहलाई स्मरण गर्दै जनकपुर धाममा विवाह महोत्सवको भव्य तयारी तीव्र रूपमा भइरहेको छ। जनकपुर धामको प्रमुख प्रवेशद्वारहरूमा ठुला ठुला पण्डालको निर्माण भइरहेको छ भने मन्दिरको सरसफाई तथा सजावट गर्ने काममा पनि तीव्रता दिएको छ। यही मङ्सिर 17 गतेदेखि 23 गतेसम्म सप्ताहव्यापी रूपमा मनाइने श्री सीताराम विवाह पञ्चमी महामहोत्सवका लागि तयारी तीव्र बनाइएको र यसमा सहभागिताका लागि सबैलाई आग्रह समेत गरिएको छ। अयोध्याबाट साधु सन्तलाई निम्तो पठाएर बोलाउने गरेका छु र उहाँहरूलाई जस्तो त्रेता युगमा सुसम्मान गरेर एउटा जयन्तीको जुन एउटा स्वागत हुन्छ हामीहरूमा, त्यो अहिले पनि हामीहरू जनकपुर पक्ष अवध पक्ष बनाएर उहाँहरूलाई एउटा हाम्रो जुन सांस्कृतिक छ त्यो सांस्कृतिकको गान बजानले उहाँलाई भोजन खाना परोस्ने, खाना खुवाउने, हाँस्य व्यङ्ग गर्ने, एउटा मजाक गर्ने चलन छ दुई पक्षको। त्यो सबै हामीहरू संस्कृतिको माध्यमबाट हामीहरू त्यही त्रेतायुगको हाम्रो सीता दिदीको विवाहको जुन क्षण छ त्यही जनकपुरवासी याद गरेर एउटा भव्य र सबैले मनाउँदै आइरहेको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 17 गते जनकपुर नगर दर्शन, 18 गते फुलबारी लीला, 19 गते धनुष यज्ञ, 20 गते तिलोत्सव, 21 गते मटकोर, 22 गते शुभ विवाह उत्सव तथा 23 गते राम कलेवा रहेका छ। विगत 2 वर्ष कोरोनाले प्रभावित भए पनि यसपटक अवस्था सन्तोषजनक रहेकोले भव्यताका साथ मनाउने तयारी भइरहेको छ। धार्मिक ग्रन्थका अनुसार त्रेता युगमा मार्ग शुक्ल पञ्चमी तिथिमा जनक नन्दिनी सीताको विवाह अयोध्या नरेश दशरथका ज्येष्ठ सुपुत्र भगवान श्री रामसँग सम्पन्न भएको थियो। यस दिनलाई स्मरण गर्न जनकपुर धाममा लाखौंको संख्यामा श्रद्धालुहरू पुग्ने गरेका छन्। राम सीताको विवाह उत्सव हेर्न बिना निम्तो लाखौंको संख्यामा श्रद्धालुहरू जनकपुर धाममा पुग्ने गरेका छन्। विवाह उत्सवमा सहभागी हुँदा सुख समृद्धि र धनधान्य हुने जनविश्वास छ, तर उक्त दिन भने मिथिलावासीले छोरीको विवाह गर्ने गर्दैनन्। विवाह पञ्चमीका दिन विवाह गरेमा माता जानकी जस्तै दुःख कष्ट हुने जनविश्वास कायम रहेको छ। सीताको सबभन्दा प्यारी र आदर्श छोरी सुकन्या सीताले जिन्दगीभर सुख पाउनु र उहाँको बिहे
ज्योतिष शास्त्रको हिसाबले राम्रै मुहुर्तमा भएको होला तापनि उहाँले पति गृहमा गएर सुख पाउनु भएन, वनवासको जीवन हेर्नु पर्यो। त्यति मात्रै होइन, रावणले अपहरण गर्यो, त्यसपछि फर्केपछि पनि उहाँलाई पुनः वनवासमा आफ्नो प्रसवकालमा जानु पर्यो। त्यसै कारणले यहाँका मातापिताले आफ्नो छोरीको बिहे सीताको यति दुःख पायो भनेर गर्दैन। त्यति मात्रै होइन, नयाँ पुस्ताले भने यस दिनलाई शुभ दिनको रूपमा पनि लिने गरेका छन्। श्रीराम र सीताको विवाहलाई आदर्श मानिएको विवाहमा मान्यवरहरूले वरवधुलाई आशीर्वाद दिँदा राम सीता जस्तै एक भएर बस्नु भन्ने आशिष दिने गर्दछन्। त्यसैले यो दिन र यो महिनालाई विवाह गर्नु पुण्य मानिन्छ। पुरानो अन्धविश्वासलाई तोड्न र जानकी विवाह महोत्सवलाई शुभ दिनको रूपमा ग्रहण गर्न केही वर्ष यता विश्व हिन्दू परिषदको सहयोगमा जनकपुर धाममा सयौं जोडीहरूको यसै दिन विवाह गर्ने परंपराको शुरुआत पनि गरिएको छ। विगत 2 वर्ष से हम सब जनकपुर में सामूहिक विवाह कराए थे। कार्यक्रम विवाह पंचमी के कायल भव्य हुए, जिसमें प्रथम वर्ष में हम सब 1 से 8 जोड़ी के विवाह के कार्यक्रम हम सब धर लिए, जिसमें हमारा सबके 34 जोड़ी मिली। 34 जोड़ी के सामूहिक विवाह हम सब प्रथम वर्ष मणिमंडप में किनी करें। पिछला वर्ष कोरोना के कारण हम सब किने आदमी कम रहते के लिए 21 जोड़ी के लक्ष्य ली। 21 जोड़ी में हम सब किने 12 जोड़ी के किनी विवाह पिछले वर्ष करेंगे जानकी मंदिर में। अहू बेर एहि साल किनी कार्यक्रम जानकी चौक पर किने होते जा रहा है और 51 जोड़ी के किनी एहि बेर विवाह पंचमी के कायल भर के विवाह पंचमी 22 गते है, 23 गते ओकर कायल भर के सामूहिक विवाह किने 51 जोड़ी तक हम सब करे जा रहा है। 51 जोड़ी में जो मिथिलावासीले सीतालाई छोरीको संज्ञा दिएकोले नेपाल र भारतका विभिन्न स्थानबाट विवाहमा सामेल हुने श्रद्धालु भक्तजन साधु सन्त जनकपुर धाममा पुग्ने गर्दछन्। अयोध्याबाट जन्तीको रूपमा हजारौं साधु सन्तहरू जनकपुर धाममा जाने परम्परा अझै पनि रहेको छ। विवाह महोत्सवका लागि एक साता अघिदेखि नै धाममा हिन्दू वैदिक परम्परा अनुसार विवाहका विभिन्न विधिहरू हुने गरेका छन्, जस अन्तर्गत जनकपुर नगर दर्शन, फुलबारी लीला, धनुषयज्ञ, तिलकोत्सव, मटकोर, शुभ विवाह आदि रहेका छन् भने विवाहको भोलिपल्ट राम कलेवा हुने गरेको छ, जसमा आमन्त्रित व्यक्तित्व, जन्ती लगायत सबै सहभागीलाई भोजन प्रसाद गराउने र विदाई गर्ने व्यवस्था रहेको धनुषा सहकर्मी कैलाश दासले जानकारी गराउनु भएको छ। नेपालीहरूको मौलिक बाजा पञ्चे बाजा अहिले लोप हुन थालेको छ। बाजा बजाउने परियार समुदायका युवाहरूले पञ्चे बाजा बजाउन चासो नदेखाएपछि डडेलधुरा लगायतका जिल्लामा पञ्चे बाजा बजाउने युवाहरूको आकर्षण घट्दै गएको हो। पहिले विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा पञ्चे बाजा बजाउने चलन रहेको थियो। विशेष गरी परिवार समुदायले बजाएको सो बाजाले धेरैलाई चकित पार्नुका साथै नचाउने गरिएकोमा पहिला जस्तो अहिले बाजा बजाउने मानिसको अभाव हुँदै गएको छ। युवाको आकर्षण यस पेसाप्रति दिन प्रतिदिन घट्दो रहेको छ। यो पेसा अङ्गालले युवा विदेश पलायन हुनुले पनि यो पेसा परियार समुदायबाट लोप हुन पुगेको हो। पहिला विवाहमा पञ्चे बाजाको माग अत्याधिक रहेकोमा अहिले ब्यान्ड बाजा, डीजे साउन्ड जस्ता आधुनिकीकरणले पहिला जस्तो गरी रमाइलो गर्ने र बाजा बजाउने चलन हराउँदै गएको हो। पहिलेको तुलनाभन्दा अहिलेको तुलनामा त धेरै फरक छ, किनभने अहिलेको नयाँ पिँढीले त यो चासो राख्दैनन्। अनि हामीले राख्यौँ ल यो हामीले बजायौँ भने यसपछि राख्छन् कि नै त्यो अलि गाह्रो भएको छ। अब पहिला त जान्थ्यो, अहिले पहिला जान्थ्यो भने अहिले अब के छ भने अलि भएको छ, कम छ। अनि त्यो बैन्ड बाजा भन्दा त अनि पञ्चे बाजा चाहिँ चलिरहेको छ। कम हुनको कारण अब मैले बुझेअनुसारको अनि हजुरको के छ भने पहिलाको पिँढीले यो पञ्चे बाजा के हो कस्तो भनेर अलिक बुझेको छैन, तिनीहरू चासो राख्छन् अनि राखेका थियो हामीले पनि। अनि आजभोलिको पिँढी त यस्तो बुझ्दैन, अनि बैन्ड बाजा हुन्छन्, डिजे भन्छन्, त्यसैमा अब गर्छन्। त्यही भएर अलि यो भएको छ। अब पिँढीले त्यति चासो राख्दैन। हाम्रो पिँढीले अब बुवा बाजेले त गऱ्यो, हामीले पनि गऱ्यौँ। अब हाम्रो फेरि पछि पाछा अन्य पिँढीले गर्छन्। त्यो हाम्रो त अब चिन्ता त छ, हामीले गरिदियो भने हाम्रो जन परिणाम हाम्रो कलाकारी हो। कलाकार मतलब यो कला हो, संस्कृति हो, यसलाई जोगाउने विचार त थियो।
यो पेसा लोप हुन थालेसँगै परम्परागत बाजा पनि लोप हुने अवस्थामा पुगेको बुढापाकाहरू बताउँछन्। नमती बाजा अन्तर्गत अहिले नर्सिया भन्ने बाजा देखिन छाडेको मात्र नभई यो बाजा बजाउने मानिस पनि भेटिन छाडेका छन्। पञ्चे बाजा 5 बाजाहरूको समूह हो। यो बाजा नेपालको पहाडी भेग तथा भारतको सिक्किम तथा दार्जिलिङमा बजाउने गरिन्छ। पञ्चे बाजामा दमाहा, झ्याली, ट्याम्को, ढोलकी र सहनाई पर्दछन्। तर आर्थिक अभावले गर्दा पञ्चे बाजा सबै जुटाउन नसकेको बताइएको छ। लोक संस्कृतिभित्र रहेका जुन पञ्चे बाजा छन् त्यसलाई अझै व्यवस्थित ढङ्गले अघि बढाउँदै आफ्नो गला, कला र क्षमता खुलेर राख्न सके हरेक क्षेत्रमा पहिचान अझै बढ्ने स्थानीय बताउँछन्। पञ्चकोटी छलिया टिम हो। हामीले लगभग 5-7 सालदेखि काम गरिरहेका छौँ। युवाहरूलाई ट्रेनिङ दिने, अब राम्रो हिसाबले तिनीलाई ट्रेनिङ दिने हाम्रा मास्टर यिनी हुन्। अब यिनले ट्रेनिङ दिन्छन्। अब हाम्रा युवा केटाकेटीहरू राम्रो हिसाबले जोगाउने प्लानमा छौँ हामी त। हामीलाई त 4-5 साल भयो। हामी पनि इन्डिया नोकरी गर्थ्यौँ त। घर आयौँ, घर आएर देख्यौँ त राम्रो लाग्यो। हाम्रो यो कला संस्कृति हो, यसलाई जोगाउनु पऱ्यो भन्ने हाम्रो पनि धारणा भयो। त्यही हिसाबले अझ हामी नयाँ केटाहरूलाई तालिम आफ्नो घरमा तालिम गर्दा कसैले सहयोग गरेका छैन। हामी आफै पनि तालिम गर्छौँ घरमा केटाहरूलाई। जस्तै अब यिनी युवाहरू केटाहरू आएका छन्, आफ्नै लगानी लगाएर पनि तालिम गरेका छन्। धेरै राम्रो हुन्थ्यो जो आफ्नो घरको हामी लगानी लगाउँछौँ बढिया हिसाबले त्यो गर्थे। नौमती बाजा नेपालको लोक बाजा भए पनि यसको उचित संरक्षण हुन सकेको छैन। दमाहा, झ्याली, ट्याङ्को, ढल्की, कर्नाल, सहनाई लगायत बाजा पञ्चे बाजा अन्तर्गतका बाजा हुन्। यस बाजाको राज्यबाट नै संरक्षणका लागि चासो देखाउन सके नेपाली कला संस्कृति संरक्षणमा सहयोग पुग्ने डडेलधुरा सहकर्मी विमल जैरूले जानकारी गराउनुभएको छ। अन्नपूर्ण प्रथम आधार शिविर अब एकै दिनमा पुग्न सक्ने भएको छ। आधार शिविर जाने पदमार्ग छुटिएसँगै अब आधार शिविर एकै दिन पुग्न सक्ने भएको हो। पहिले पहिचान गर्दा 7 दिनको यात्रा तय हुने गरेकोमा अहिले नेपाली पर्यटकहरू नार्चाङबाट हुमखोलासम्म सवारी साधन र त्यहाँबाट करिब 15 किलोमिटर पदयात्रा मार्फत एकै दिन आधार शिविर पुग्न थालेका छन्। सडक, पदमार्ग लगायतका पर्यटन पूर्वाधारले अब अन्नपूर्ण आधार शिविरमा 2 दिनकै अवधिमा पुगेर फर्कन सक्ने सुविधा भएको अन्नपूर्ण युवा क्लब नार्चाङका अध्यक्ष श्याम पूजाले जानकारी दिनुभएको छ। सडक यातायातको सुविधासँगै नार्चाङबाट अब बढीमा 2 दिनमा अन्नपूर्ण आधार शिविर पुग्न सक्ने भएको छ। अन्नपूर्ण हिमालको आधार शिविर पुग्न सकिने गरी विकास गरिएको यो पदमार्ग छोटो दूरीको पैदल यात्रामा पुग्न सकिने सम्भवतः नेपालको पहिलो आधार शिविर भएको पूजाले बताउनु भएको छ। यात्रा अवधि छोटिएपछि अन्नपूर्ण आधार शिविरमा स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल बढ्ने अपेक्षा गरिएको छ। यसैबीच म्याग्दी स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने मौरिस हरजोग ट्रेलमा पूर्वाधार निर्माण गरिएको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्चाङबाट 2 दिनमै आधार शिविर पुग्न सकिने गरी पदमार्ग, आश्रयस्थल, विश्राम गर्ने चौतारा लगायतका पूर्वाधार निर्माण गरेको हो। मङ्सिरको सुरुवातसँगै हिमाली जिल्ला मनाङमा पनि चिसो बढ्न थालेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः आज मङ्सिर कृष्ण पक्षको एकादशी तिथि उत्पत्तिका एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरी विशेष उत्सवका साथ मनाउँदै आजको यस विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामाकरण गरिएको धार्मिक विश्वास। भगवान राम र भगवती सीताको विवाहलाई स्मरण गर्दै जनकपुर धाममा विवाह महोत्सवको तयारी तीव्र। जनकपुर धामको प्रमुख प्रवेशद्वारहरूमा ठुला पण्डालको निर्माणका साथै मन्दिरको सरसफाई तथा सजावट गर्ने काम गरिँदै सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 17 गते जनकपुर नगर दर्शन, 18 गते फुलबारी लीला, 19 गते धनुष्यज्ञ, 20 गते तिलकोत्सव, 21 गते मटकोर, 22 गते शुभ विवाहोत्सव तथा 23 गते राम कलेवा गरिने। नेपालीहरूको मौलिक बाजा पञ्चे बाजा अहिले लोप हुने अवस्थामा बाजा बजाउने परियार समुदायका युवाहरूले पञ्चे बाजा बजाउन
चासो नदेखाएपछि डडेलधुरा लगायतका जिल्लामा पञ्चे बाजा बजाउने युवाहरूको आकर्षण थियो। अन्नपूर्ण प्रथम आधार शिविर जाने पदमार्ग छोटिएसँगै नार्चङबाट हुमखोलासम्म सवारी साधन र त्यहाँबाट करिब 15 किलोमिटर पदयात्रा मार्फत एकै दिन आधार शिविर पुग्न सकिने। यसैबीच म्याग्दीस्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने मोरिज हर्जोग ट्रेलमा पदमार्ग आश्रयस्थल विश्राम गर्ने चौतारा लगायतका पूर्वाधार निर्माण। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD।